अनि सिक्किम सरकारको तर्फबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँहरू सबै सबै जनालाई म स्वागत पनि जनाउन चाहन्छु। र आज अति नै हाम्रो निम्ति ऐतिहासिक क्षण हो किनभने आज सिक्किममा जहाँ गुरु रिम्पोछेले बास गरेको जग्गामा आज यति राम्रो एउटा गुम्पा यानि मोनास्ट्री आज विधिवत उद्घाटन भएको छ। यसमा म सम्पूर्ण सिक्किमवासीहरूलाई म धेरै धेरै बधाई पनि म दिन चाहन्छु। आज नेसनल एजुकेसन डे पनि हो, आज राष्ट्रिय शिक्षा दिवस पनि हो। भनेको हुँदा स्वतन्त्र भारतको पहिलो शिक्षा मन्त्री स्वर्गीय मौलाना अबुल कलाम आजादलाई उहाँको जन्मदिनमा हार्दिक श्रद्धाञ्जली चढाउँदै समस्त विद्यार्थीवर्ग, आदरणीय शिक्षक शिक्षकगण, विद्वान विदुषीवर्ग, शिक्षा विभाग, विभिन्न शैक्षिक संस्थान लगायत सबै शिक्षाविद् गुरु महात्माहरूलाई हार्दिक अभिनन्दन पनि म चढाउन चाहन्छु। आज हामी सिक्किमको ऐतिहासिक अनि पवन भूमि कवि लुन्चोकमा यो उद्घाटन अनि प्रतिष्ठापन कार्यक्रममा भक्तिभावका साथ हामी भेला भएका छौँ। हाम्रा अभिभावक देउताको रूपमा मानिने हिमालय कञ्चनजङ्घा काखमा अवस्थित सिक्किम राज्य परम पूज्य गुरु रिम्पोछेले आशीर्वादको राज्य हो। त्यसकारण यहाँका मानिसहरू धार्मिक प्रवृत्तिका साथसाथै एकअर्कामा आदर सम्मान गर्ने संस्कार छ भने यहाँ सम्प्रदायिक सद्भावना सधैँ कायम रहेको छ। एउटा धर्मको अनुयायीले अर्को धर्मलाई सम्मान गर्ने मात्र नभएर आवश्यकता समयमा सघाउने पनि प्रथा कायम रहेको छ। हाम्रो यो पवित्र भूमिमा फेरि एकपल्ट परम पावन काब्जे रिम्पोछेहरूलाई हार्दिक स्वागत अभिनन्दन चढाउँदै म आफ्नो कुराहरू छोटकारीमा राख्ने अनुमति चाहन्छु। र विशेष गरेर म अति आदरणीय परम पावन काब्जे खोसेन रिम्पोछेलाई म आन्तरिक हृदयबाट सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण क्याबिनेटको तर्फबाट म उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र जब उहाँको तर्फबाट यानि यो म्यानेजिङ कमिटीको तर्फबाट मलाई निम्तो पायो कि आज 11 तारिक नोभेम्बरमा यी कवि लुन्चोक या फुदुङमा यो गुम्पाको उद्घाटन छ यानि मेन्डोलिङको उद्घाटन छ भन्दाखेरि म आफैमा खुसी भएँ अनि खुसी पनि भए अनि मलाई कता कता अप्ठ्यारो पनि लाग्यो। किनभनेदेखि यो गुम्पा 2017 बनेको हो, यो 2017 बन्न थालेको हो र 17 आज 2024 यो कम्प्लिट भएको छ, यो यसको पूर्ण निर्माण भइसकेको छ। तर यो निर्माण कार्यको समयमा जति बेला यो गुम्पा बनिँदै थियो त्यति बेला कहिले पनि यस्तो अवसर पाएन, कहिले पनि मौका मिलेन कि तपाईँको यो गुम्पामा आएर गुम्पामा केही सहयोग सरकारको तर्फबाट यानि व्यक्तिगत तर्फबाट के सहयोग गर्नुपर्छ भन्ने कुरो देखिन्छ, हरियाली देखिन्छ, तर दुई चार कुराहरू हामी सरकारको तर्फबाट गर्नुपर्नेछ। एउटा चाहिँ रोडको निर्माण जो कार्पेटिङमाथि आउने जो चाहिँ मेन रोड जो चाहिँ नेसनल हाइवे अधीनस्थ छ, नेसनल हाइवेले यसको निर्माण कार्य गर्छ भनेदेखि तर जब चाहिँ यो मेन रोडदेखि माथि फिनर रोड आउँछ यहाँसम्म आउने काम हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर है रोड एन्ड ब्रिजेस पनि यहाँ हुनुहुन्छ, उहाँले यसलाई तुरुन्त झट्टैभन्दा झट्टै यसको कार्पेटिङ गर्ने काम चाहिँ गर्ने म तपाईँलाई आदेश दिन चाहन्छु। अनि जब कुनै पनि मुख्यमन्त्रीले उभिएर जब आदेश दिन्छ यो घोषणा मात्र होइन यसको कार्यान्वयन हुनु चाहिँ हर हालतमा पनि काम हुनु, किनभने यत्रो गुम्बा बनेपछि यहाँ आउने टुरिस्ट भोलि पाहुना आउला, हाम्रो अतिथि आउला, कहीँबाट आउला है विश्वबाट कुनै पनि जग्गाबाट आउला, त्यति बेला हाम्रो रोडको कन्डिसन देख्यो भने उहाँहरूलाई केही अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो रोडको निर्माण गर्ने काम तपाईँले गरिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई थाहा छ मैले बताइरहनु परेन तपाईँहरूको आशीर्वादले गर्दाखेरि 2019 हामीले सरकार बनायौँ या सरकार हामी गठन गर्न हामी सक्षम भयौँ अनि सरकार गठन गरेपछि हामीले
जुन प्रकारले सरकार जिम्मा लियो त्यति बेला सरकार 2019 सरकार जिम्मा लिँदाखेरि लथालिङ्गै परेको सरकार थियो है त्यति बेला लथालिङ्गै भएको व्यवस्था थियो त्यो व्यवस्थालाई हामीले सुधार्दै सुधार्दै सही गर्यो बुद्धगयामा हामीले तपाईँको गेस्ट हाउसको पुनर्निर्माण गरेर हामीले नयाँ बनायौँ अनि विभिन्न मूर्तिहरू हामीले बनाउँदैछौँ हाम्रो पुरा धमाधम काम गर्दैछौँ हामीले प्रत्येक गुम्पाको स्कुलहरूमा मोनास्टिक शिक्षकहरूको नियुक्ति तर हामीले खालि क्यान्डिडेट भनेको चाहिँ गुम्पालाई उहाँहरूको खुसीमा चलाउनु पर्ने धनराशि मात्रै 150 करोडभन्दा बढी हामीले वितरण गऱ्यौँ अनि त्यसपछि कहिले पनि सङ्घ सिटलाई सिट मान्थेन सङ्घ सिटलाई चाहिँ निर्वाचन क्षेत्र मान्थेन खालि 31 निर्वाचन क्षेत्र मात्रै मान्थ्यो किनभने यो यसै फिजिकली हेऱ्यो भने सबै निर्वाचन क्षेत्र मिलाएर एउटा निर्वाचन क्षेत्र छ तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि सङ्घलाई पनि एउटा निर्वाचन क्षेत्र मान्छौँ अनि सङ्घमा भोट हाल्ने हाम्रो अति आदरणीय लामाहरूलाई पनि हामी मान सम्मान गर्दै अरू निर्वाचन क्षेत्रले जति पनि योजना पायो जस्तै घर बनाउने योजना च्यादर आमा योजना नौकरी जति पनि पाउने जम्मै सङ्घलाई पनि हामीले छुट्याएर दिउँ पहिला दिन्थेन किनभने म पनि 1994 नभएको होइन है फेरि अनि फुदुङ गुम्पा कहिले पनि बनेन 34 करोडको गुम्पा बनिन्छ भनेर सोचेको पनि थिएन हामीले बनायौँ बनिँदैछ तर यहीँबाट कतिजनाले केही गरेन भन्ने पनि छ जसलाई हामीले सब कुछ गऱ्यौँ आज हिसाब किताब गऱ्यो भने सबैको बदनाम होला है फेरि धेरैजना धुइरो उठ अनि तपाईँ धुइरो उठ्नुभयो तर सत्यको जहिले पनि जित हुन्छ मैले थियो कि लामा साहब हार्यो भने जम्मै एमएलए हार्छ लामा यो 24 भने म पनि हार्छु सबै हार्छ भने किनभने उहाँले हामीले जति पनि गुम्बा जति पनि अरू धर्म मन्दिरदेखि लिएर सबै सबै विषयमा हामीले काम गरेको छौँ भने कसरी उहाँ हार्न सक्छ उहाँलाई त रिम्बुचेलको आशीर्वाद छ गुम्बाको आशीर्वाद छ दुई चारजना आरिसिएको थिएन होला है आरिस गरेर हराउनु ट्राई गर्यो तर आज जसले हराउने ट्राई गर्यो उनीहरू आज पछताउँदैछ है पछताउँदैछ है मैले एकदमै नजिकको बनाएको होला अप्ठ्यारो लाग्यो है मैले एकदमै नजिक क्लोजली मैले बहुत सघाएको के सघाए है तर पनि उहाँहरूले हराउनुपर्छ भन्ने भयो तर उहाँहरू सबैजना बिग्रे किनभने हामी सत्यको वर्तमान सरकार चाहिँ खालि घोषणा मात्रै गर्ने सरकार होइन हामी चाहिँ काममा हामी विश्वास गर्ने सरकार भएकोले गर्दा हामीले काम गऱ्यौँ र विभिन्न कामहरू हामीले गरेका छौँ भनेदेखि आज रिम्पोजेको आशीर्वादमा यत्रो ठुला गुम्पाको यति ठुलो गुम्पाको निर्माण भएको छ अनि पायो भने पनि यति सोच्नुपर्छ पार्टीको कार्यकर्ताले पार्टीले मलाई भुलेको छैन रहेछ पार्टीले मलाई सम्मान दियो भन्ने सम्झिनुपर्छ र आज हेर्नु सङ्घ विधायकलाई हामीले मन्त्री पदमा उहाँलाई राख्दाखेरि उहाँको निम्ति होइन तर तमाम जसले उहाँलाई भोट हाल्नुभयो तमाम अति आदरणीय लामाहरूलाई एउटा सम्मान दिने हामीले काम गरेका छौँ है यो चाहिँ हामीले वर्तमान सरकारले गरेको छ र विशेष गरेर अरू म कुराहरू गर्न चाहन्न किनभने हामी आज हाम्रो रिम्पोचेहरूको आशीर्वाद लिनका निम्ति आएका छौँ र उहाँ यति धेरै रिम्पोचेहरू यहाँ हुनुहुन्छ भनेदेखि हामी सबैजनाले आशीर्वाद लिएर मात्रै हुँदैन आशीर्वाद लिएर जाने अनि त्यो आशीर्वादलाई चाहिँ जनसेवामा परिणत गर्ने है आशीर्वाद लिएर म नै खानुपर्छ मै हुनुपर्छ मेरै घर बनिनुपर्छ भन्ने होइन रिम्पोचेहरूको आशीर्वाद लिएपछि चाहिँ हामीले उहाँहरूको जुन त्याग छ आज जति पनि रिम्पोचे हुनुहुन्छ उहाँहरू कति त्याग गर्नुहुन्छ उहाँले सब आफ्नो घर संसार बिर्सिएर है तपाईँको विश्वको सेवामा उहाँ लागि पर्नुहुन्छ उहाँले प्रचार प्रसारमा लाग्नुहुन्छ उहाँले धर्मको प्रचार प्रसारमा लाग्नुहुन्छ भनेदेखि रिम्पोचेहरूको आशीर्वाद पाएपछि हामीले पनि जनसेवामा गरिब दुखीको सेवामा लाउनुपर्छ तर आशीर्वाद लिएर मेरो 5 तला बिल्डिङ हुनुपर्छ मेरो 4-5 गाडी हुनुपर्छ मेरो मात्रै हुनुपर्छ भन्नेमा चाहिँ जानु हुँदैन अनि तपाईँले अरूलाई दिनुहोस् आफ्नोमा आइहाल्छ अरूलाई दिनुहोस् त आइहाल्छ त है तपाईँले हात बाँध्नुभयो भने केही पनि अट्दैन हात खुल्ला गर्नुहोस् त जम्मै कुरा अटिन्छ
खुल्ला गर्नुस् अटिन्छ, मुठी पार्नुहोस् त। अनि तपाईँले यसो विचार गर्नुहोस् त, जसले मुठी पार्छ उसकोमा त्यति हुँदैन, जसले खुल्ला हात गर्छ उसकोमा जहिले पनि भइरहन्छ। यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ र जति पनि सिक्किमभित्रका विभिन्न निर्वाचन क्षेत्रहरूबाट आउनुहुने अति आदरणीय जनसमुदायलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म जानभन्दा अघि परम पावन काब्जे खोचेन रिम्पोचेज्यूलाई म भन्न चाहन्छु, अनि कुनै पनि गुम्पाको यदि काम गर्नु पऱ्यो भनेदेखि सरकार तपाईँहरूको समक्षमा खडा छ, हामीलाई खालि आज्ञा दिनुहोस्, हामी गर्नको निम्ति तयार पनि छौँ, यो हामीलाई मौका पनि हुन्छ। र यही कुरा राख्दै अति आदरणीय परम आदरणीय